अब भगवान के नाम को सहारा पाने के उपाय लाख वर्षा बनेगा देवर्षि नारद यहाँ बताओ बद्रीनारायण के जाना भयो और बद्रीनारायण में गएगा विचरण करता भयो तथा भगवान को प्रेरणा ले जहाँ सनत सनंदन सनातन सनत कुमार चार कुमार ब्रह्मा जी का मानस पुत्र देवर्षि नारद का अपनी दाजू ज्येष्ठ भ्राता वहां ब्राह्मण भयो जन के भेट देवर्षि नारद का दाजू हटे कुमार 5 वर्ष का होता हेर्दा के 5 वर्ष का पूर्वेशा पूर्वजा पूर्वजहरू पनि पूर्वज हुनुहुन्छ तर उहाँको तपबलले गर्दा उहाँ 5 वर्ष का लाग्नुहुन्छ लगभग मात्र लगाउनु भएको छ कारण कष्ट भएको छ एउटा शिरमा जटा पनि हुनुहुन्छ देख्न दर्शन भयो तर देवर्षि नारदको मुख मलिनता देखेर के भयो नारद हजुर त भक्तिका आचार्य हुनुहुन्छ भाइहरूलाई के भयो भनेर सरकारले सोध्नुहुन्छ देवर्षि नारदले सोधे यस धरतीको वृत्तान्त यहाँका गृहस्थहरूको यहाँका सन्तहरूको साधु सन्तहरूको योगीहरूको सबैको वृत्तान्तहरू सनकादि मुनिन्द्रहरूलाई भन्नुहुन्छ र सनकादि मुनिन्द्र चिन्ता नगर श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ सुनाउनाले ज्ञान र वैराग्य अवश्य युवा हुनेछन् ज्ञान र वैराग्य जागृत हुनेछन् भनेर भन्नुभएको छ र भागवत सप्ताह त सुनाउने तर कहाँ सुनाउने वृन्दावन धेरै टाढा छ हरिद्वार भन्नुहुन्छ किनभने हामी यहाँबाट हरिद्वार जान पनि बराबर समय लाग्छ वृन्दावनबाट हरिद्वार आउन पनि बराबर समय लाग्छ हरिद्वार यहाँ हरिद्वारलाई गंगाद्वार भनिएको छ गंगाद्वार समीपेतु तटम आनन्दनामकम नानातरुलता क्रीडा नवकोमलवान रमणीयकांत देशस्थम हेम पद्मम सुसौरभ हरिद्वारबाट देखेको छ हरिद्वारलाई गंगाद्वार भनिएको छ केदारनाथ जाने द्वार भएको हुनाले यसलाई हरद्वार पनि भनिएको छ हर भनेको भगवान शंकरको द्वार केदारनाथ जाने द्वार मूल द्वार बद्रीनाथ जाने द्वार भएको हुनाले यसलाई हरिद्वार पनि भनिन्छ र यहाँ गंगा धरतीमा अवकाश हुने धरतीमा आउने द्वार भएको हुनाले यसलाई गंगाद्वार पनि भनिन्छ त्यो गंगाद्वार किनभने भागवत सार्वजनिक प्याउ हो गंगा पनि सार्वजनिक प्याउ हो गंगाले कहिले पनि तिरस्कार गर्दैन त नीच होस् त उच्च होस् त ठुलो होस् त सानो होस् गंगा माताले कहिले पनि भन्दैन गंगा माताले कसैको पनि भेदभाव गर्दैन त्यसैले यहाँ गंगाद्वार भनेर भनिएको छ किनभने भागवत पनि सार्वजनिक प्याउ हो गंगाद्वार नै सुनाउनु पर्छ वृन्दावनबाट ज्ञान भक्ति वैराग्यलाई चिठी पठाए आजकल जस्तो अनलाइन सुनाउने त्यति बेला परम्परा थिएन यो सिस्टम आएको थिएन त्यसैले वहाँबाट ज्ञान भक्ति वैराग्यलाई बोलाए र बद्रीनाथबाट सनक सनातन सनातन सनातनमा पनि हरिद्वारतिर जानुभयो र गुफा परम्पराका ऋषि मुनिहरूले सबैले थाहा पाए यहाँ ठुला ठुला ऋषिहरू आएका छन् भृगु वशिष्ठस्य वनस्य गौतमो मेधातिथिर्देवदेवनाथो रामं तथा गाविसुरस्य साकलो मृकण्डपुत्रातिज विप्लवादा योगेश्वरो व्यासपराशरौ च छायासुजातरिजन्मोख्या सर्वेऽपि मुनिगणा सह पुत्रशिष्या स्वस्त्रीभिरायति प्रणयेन युक्ता जो ठुला बनेर आएका घमण्डीहरू ऋषि मुनिहरू घमण्डीहरू आएका थिएन उनीहरूलाई भृगु ऋषिले सम्झाएका भृगु सम्पत्ति आए त्यो ठुला बनेर घमण्डी भएर नआएकाहरूलाई पनि भृगु ऋषिले सम्झाएर गर्नु त्यसैले भृगु ऋषिको नाम पहिले आएको छैन भनिएको छ अरूलाई बोलाएर गर्ने मान्छेको नाम भगवानको खाता पहिलो आउँछ प्रथम आउँछ भृगु ऋषिको नाम पहिलो आएको छ सबै ऋषि मुनिहरू आए श्रीमद् भागवत सप्ताह भयो
कोमल बालू को आसन, बड़ वृक्ष को छाया, आनंद बन नाम को बन, गंगा जी को पावन तट हरिद्वार ये भागवत सप्ताह आरंभ हुए थे। समकालीन मुनिंद्र चार व्यास गति में बसो को चारे दिनानी पाले पाल कथा देवर्षि नारद भक्ति महाराज ने गाड़ी श्रोता को में बसो को 7 दिन समय कथा सुनी सके પછી ज्ञान र वैराग्य पनि युवा बने, जागे, उठे, ताता थया करे नाचन लागे, कीर्तन होने लागे। यहाँ भनेको छ त्यो भागवत सप्ताह भइसकेपछि त्यहाँ को आए ठुला ठुला ऋषिहरू मुनिहरू त त्यहाँ थिए। भगवानका ठुला ठुला भक्तहरू पनि दिव्य लोकहरूबाट जहाँ जहाँ तपस्यामा रत हुनुहुन्थ्यो, जहाँ जहाँ दिव्य लोकमा पुग्नु भएको उहाँबाट आउनुभयो। अर्जुन आउनुभएको छ। अर्जुन केवल वीर मात्र होइन, अर्जुन संगीतकार पनि। वनवासमा 1 वर्ष स्वर्गमा वास भएको थियो। वहाँ चित्ररथ नामका गन्धर्व थिए। गन्धर्वले अर्जुनलाई संगीत सिकाएका थिए। अर्जुन वीर मात्र होइन, अर्जुन संगीतकार पनि। अर्जुनले मालको सभा छेडे। प्रहलादले ताल बजाउनलाई प्रहलाद कहाँ देवर्षि नामले वीणा बजाउनु। प्रहलाद साधारी तरगतया जो तव काम से भारी, वीणा भारी स्वर से स्वर छलया, भाग करता जुनो इंद्रो वादेन्द्रजंगम करे सुखा, कीर्तने ते कुमारा, यत्र रे भावभक्ता सरसरया, दासपुत्रो भक्ति सुतौ तौ तरुणौ गृहीत्वा, भक्ति सुतौ तौ तरुणौ गृहीत्वा, जयमणि करूपा सहसा विराजते, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा, भक्ति सुतौ तौ तरुणौ गृहीत्वा, जयमणि करूपा सहसा विराजते, जयमणि करूपा सहसा विराजते, श्रीकृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, नाथ दीवाने मोर बदंती, नाथ दीवानी मोर बदंती, भक्ति सुतौ तौ तरुणौ गृहीत्वा, भक्ति सुतौ तौ तरुणौ गृहीत्वा। प्रहलाद सावधानी, प्रहलाद तावत तरगतया जो तव काम से भारी, वीणा भारी स्वर से स्वर छलया, राग करता जुनो। अर्जुन के बाल को काटे। देवराज मृदंग गलामा हाल्न थालेका छन्। अलिकता कुनै पोस्टमा गयो भने अलिकति लाज लाग्छ भगवानको भक्ति मान्दा छन् गाउँमा। आजकलको हाम्रो समाजको कुरा छ। स्वर्गका राजा यस धरतीका राजा पनि चक्रवर्ती सम्राट भन्दा पनि माथिको पदको स्वर्गको राजा श्रेष्ठ मानिन्छ। इन्द्रो बालेन्द्रजङ्गम जय सुकरा कीर्तने ते कुमार। भगवान सुखदेव पनि सुखजी महाराज गुरु हुनुहुन्छ। देवर्षि नारदका शिष्य भगवान वेदव्यास हुनुहुन्छ। भगवान वेदव्यासका शिष्य हुनुहुन्छ सुखदेव भगवान। सुखदेव भगवान त्यही सभामा आफ्ना गुरु दादाहरूको कथामा प्रकट हुन्छ भगवान सुखदेव।
दासपुत्रो बभूव यत्रारे भागवता सरस्वतया दासपुत्रो बभूव नरतर जगदेव तत्र तिनैजना ज्ञान भक्ति वैरागी नाच्न लागे महापुरुषहरू सबै नाच्न लागिसकेपछि भक्तहरू नाच्न लागिसकेपछि भगवानलाई पनि सही भयो धेरै भक्तहरू यसरी नाचिरहेका म वैकुण्ठमा यो शेष नारायण यसरी बसेर सुहाउँदैन मेरो लागि भक्त मुकुटमणि हुनुहुन्छ भक्त मेरो मुकुटमणि मै भक्तनको दास यो श्री कृष्णको वचन हो मेरो भक्त जहाँ जहाँ चल्छ मेरो भक्त अगाडि अगाडि चल्छ म उसको पछाडि पछाडि चल्छु उसको धुल मेरो उसको धुलो उडेर उसको चरणकमलको धुलो उडेर मेरो मस्तकमा जलाउँछ म पवित्र हुन्छु भगवान श्री कृष्णले देवी भागवत भगत मेरो मुकुटमणि मै भक्तनको दास श्री कृष्ण भन्नुहुन्छ श्री कृष्णको वचन यो त मैले हिन्दीमा भने तर देवी भागवतको चर्चा आएको छ गंगा माता सरस्वती माता लक्ष्मी माता यिनीहरूलाई श्राप मिल्यो धरतीमा नदी बनेर हामीले श्राप मिल्यो राधा रानी प्रभु हामी कसरी धरतीबाट फेरि फिर्ता हजुरको पासमा आउन सक्छौँ भनेर देवी भागवतको चर्चा हो कसरी हामी फिर्ता हजुरको पासमा आउन सक्छौँ भनेर प्रश्न गर्दा भगवान श्री कृष्णले यहाँ भन्नुभएको छ सारा संसारका प्राणीहरूलाई मनुष्य मात्र होइन चराचर सृष्टिका जति पनि गंगालाई स्पर्श गर्ने यमुनालाई स्पर्श गर्ने सरस्वतीलाई स्पर्श गर्ने स्नान गर्ने आचमन गर्ने सबै प्राणीहरूको कल्याण हुन्छ मनुष्य मात्र होइन अरू प्राणीहरूको त्यहाँ भित्र भएका माछाहरूको पनि कल्याण हुन्छ त्यहाँ भित्र भएका मगर मच्छरहरूको पनि कल्याण हुन्छ त्यसको आसपासमा रहेका वृक्षहरू पनि मुक्त हुनेछन् गंगाको स्पर्शले तर तिनीहरू ती सबैको पापले तिनीहरू कलुषित हुने छन् तर मेरा भक्तहरूले तिम्रो जललाई स्पर्श गर्नेछन् मेरा भक्तहरूको कृपाले हे गंगा हे सरस्वती हे लक्ष्मी तिनीहरू देवी पवित्र भएका मेरा भक्तहरूद्वारा पवित्र भएर तिनीहरू धाममा आउनेछन् मेरो धाममा आउनेछन् भनेर भन्नुहुन्छ त्यसैले भगत मेरो मुकुटमणि मै भक्तनको दास भक्त मेरो मुकुटमणि मै भक्तनको दास भगवान पनि त्यो सभामा आउनुहुन्छ प्रकट हुनुहुन्छ कस्तो हुनुहुन्छ भगवान त्यहाँ वर्णन गरिएको छ वनमाली घनश्याम पीतवास मनोहर कांची कलापुरजिरो सन्मुकुटकुण्डल त्रिभुवनविदस्तानकौस्तुभेन विराजिता कोटिमन्मथलावण्यो सन्मुकुटकुण्डलः वनमाली घनश्याम चतुर्भुज नारायण श्याम सुंदर गगन समान वर्ण भएका मुकुटमणि विराजमान वक्षस्थलमा श्रीवत्स चिन्ह भएका पीताम्बरधारी धेरै विमान वर्ण भएका भगवान श्याम सुंदर प्रकट हुनुहुन्छ सबैलाई सहायता गर्नुहुन्छ सबै प्रसन्न हुन्छ कमली वाले की महफिल सजी है क्या कहना था भक्तहरू के थियो सबै वहाँको दृश्य देखेर आनन्द कमली वाले की महफिल सजी है कमली वाले की महफिल सजी है झूमर का झूमर सजा है उसकी रहमत का झूमर सजा है उसकी रहमत का झूमर सजा है उसकी रहमत का झूमर सजा है कमली वाले की रहमत सजी है कमली वाले की महफिल सजी है उसकी रहमत का झूमर सजा है उसकी रहमत का झूमर सजा है
उसकी यादों से मालूम मन सजा दे। मुझको महसूस ये हो रहा है, मुझको महसूस ये हो रहा है, मुझको महसूस ये हो रहा है, मुझको महसूस ये हो रहा है। तेरी महफिल करुणा भरी है, तेरी महफिल में करुणा भरी है, तेरी महफिल करुणा भरी है, तेरी महफिल में करुणा भरी है। कमले वाले की महफिल सजी है, कमले वाले की महफिल सजी है, कमले वाले की महफिल सजी है, कमले वाले की महफिल सजी है। कि भगवान श्री कृष्ण को नाम काली कमली वाले, वृंदावन भागी बिहारी काली कमली वाले बने। तो वहां जो महल सजे को सब आपको महिमा वहां मंदिर तो है सभी भक्तों को उत्साह मिलेगा। ज्ञान भक्ति और वैराग्य ताकि मिलेगा, नृत्य करना लगेगा। अवश्य मेरे दार्शनिक तथ्य लाए भगवान श्री कृष्ण की पटरानी भक्ति मार्ग में बनी है। मथुरा बन गयो शरीर, शरीर मथुरा, जो मथुरा बिना बात नहीं सकते, मथुरा अपना शरीर, हृदय बन गयो वृंदावन, जो हृदय रूपी वृंदावन, वृंदावन को कहा नहीं, जो हृदय रूपी वृंदावन भक्ति सभी की करनी चाहिए, भक्ति सभी की जागृति चाहिए, भक्ति सभी की उभरती चाहिए। मंदिर पर नहीं जा सकते, कथा सुनने पर नहीं जा सकते, पूजा पाठ नहीं कर सकते, दान दक्षिणा पर नहीं कर सकते, भक्ति भाई कर सकते है ना, तो भक्ति भाई कर सकते। तो ज्ञान का वैराग्य बुढ़ा है बनी को, उनका छोरा बड़ा है। ज्ञान का वैराग्य मतलब ज्ञान तपस्या में टिकता ही, तपस्या में वैराग्य है। हमें हजारों कथा सुनी सके, तर ज्ञान के लिए टिकते नहीं, लेकिन हमें वैराग्य नहीं है। बिना वैराग्य को ज्ञान टिक न सकते, बिना वैराग्य को ज्ञान बस न सकते। इसलिए ज्ञान का स्थिर करने को लगे वैराग्य को आवश्यकता पड़ती है। इसलिए महादेव मसान में बसना चाहिए, महादेव महावैरागी होना चाहिए, महादेव महाज्ञानी होना चाहिए। इसलिए महादेव मसान में बसना चाहिए। मसान ने स्वाग्रीडा स्मरह पिशाचा सहचरा चिता भस्माले को स्वर्ग में रोटी बनेगा। मसान ज्ञान भूमि हो, मसान पुण्य भूमि हो। हमारे नेपाल की परंपरा में मातृशक्ति लाई मसान गाड़ा में जाने से निषेध नहीं सकता, कहीं कहीं जाने तो नहीं सकता। तो भारत के माता अलपनी मसान गाड़ा में जाती, मसान गाड़ा में जाने मातृशक्ति लाई निषेध करने को कारण कोमल दिल उनसे कहीं अक्षर मतलब बेहोशी में ना आओ बनेगा। हम लोग चलन ना चाहिए, मातृशक्ति अपने मसान गाड़ा में जाने चलना चाहिए। तो मसान घाट पुण्य भूमि, मसान में गए हम किसी को लगी मेहरबानी कर दे, किसी को उद्धार को लगी हुई ना, मसान घाट पर जाता आपने उद्धार पुण्य में अनंत पुण्य। मसान पुण्य भूमि हो, मसान ज्ञान भूमि हो, मसान वैराग्य भूमि हो। जैसे महादेव सदा मसान में वास करते, काशी महाश्मशान, जैसे महादेव काशी में बसना चाहते, काशी मतलब संकल्प से महाश्मशान माने काशी महाश्मशान, काशी सामान्य मसान है, महाश्मशान मसान ज्ञान भूमि, मसान वैराग्य भूमि। हमरा मित्र का ज्ञान वैराग्य जाके रहेगा सही नहीं, सोते का सत्य से कथा में नहीं लेकिन तब बोलने चला नहीं चले जितना कहीं टपरी बनाने चला नहीं चाहिए, तो सही है।
कथा में बिजमायर मीटिंग करने चलो नहीं हमसे कि हमने हमारा ज्ञान वैराग्य को सोचेगा बुढ़ा सा युवा से नहीं हाम्रो हृदय में वृंदावन में ज्ञान का वैराग्य बुढ़ा भएका छन् भन्न को मतलब ये त्यो कथा को भागवत कथा सुनेपछि ज्ञान वैराग्य जाग्दछन् युवा बन्दछन् 7 दिनसम्म सुनेपछि कथामा बसेपछि कथामा बसेर मात्र लाग्दैन कथा सुनेपछि कथा सुन्ने कुरा मात्र होइन कथा पिउने कुरा हो पिबत भागवतम रसमालयम रसलम्पटाह लम्पट भनेको छ कथा पिउने मान्छेलाई लम्पट भनेको त शब्द अलिकता नराम्रो शब्द मानिन्छ तर यहाँ साहित्यिक भाषामा प्रयोग भएको हुनाले रसलम्पटाह पानाय श्री भागवत पीयूष पानाय रसलम्पटाह लम्पट शब्द आएको छ त्यो कथा सुन्नको लागि लम्पट भने जति आयो भनेको छ लम्पट भने कथाका रसिकहरू कृष्ण प्रेम मदिरा रसिक नशा हर चीज में है तुझे बिना नहीं आया जिंदगी बहुत हसीन है तुझे जीना नहीं आया नशा हर चीज में है तुझे बिना आजकल नशा पहुंच राती पिए को नशा बयान रहते राती पिएर श्रीमतीलाई कुर्छन् छोराछोरीलाई कुर्छन् बिहानै उठेर श्रीमतीसँग छोराछोरीले सफा माग्छन् यस्तो नशा पनि के नशा नशा त्यो नशा हो जुन नशा सुखदेवले पिउनु भयो जुन नशा भीष्म पितामहले पिउनु भयो कथा नशा जुन नशा हनुमानले पिउनु भयो हनुमान अवतार नै राम कथाको प्रचारको लागि भएको छ जुन नशा महादेवले मागेर पिउनुहुन्छ महादेव कथा सुन्नको लागि अगस्त ऋषिको पासमा जानुहुन्छ कहिले कालको सुन्ने पासमा देवी पर्वतमा जानुहुन्छ रामायण कथा छ अब आजकल त कथाहरुको नेपालको परिवारमा कथा भनेको एउटा रमाइलो गर्ने नाचगान गर्ने एउटा रमाइलो स्थान बनेको छ तर कथा त हो कथा त परमहंस सुखदेव महाराजले श्रीमद् भागवतको प्रत्येक अध्यायमा जय जय श्रीमद् भागवते पारमहंस्याम संहितायाम भनेको छ परमहंसको संहिता भनेको छ नाचगान र रमाइलो पनि सीमित राख्ने परम्परा आयो त्यो परम्परा विकृति हो कलियुगकै विकृति हो त्यो अवस्था परिस्थितिले हामीले पनि त्यस्तै गर्न पर्ने हुन्छ नभए गाह्रो छ हामीले त नाचगान सङ्गीत अलिकति यहाँ कम राखेर छोटो मिठो अलिकति प्रवचन प्रबुद्ध व्यक्तिहरू बस्ने ठाउँ त्यही भएर हामीले प्रवचनात्मक विशेष दार्शनिक प्रवचन भनेर यहाँ मात्र राखेको होइन अन्त सबै ठाउँ यस्तो राख्दैन हामीले यहाँ विशेष श्रोताहरू विशेष श्रोता हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ त्यसैले स्वामीजी महाराजले चाहिँ यहाँ विशेष दार्शनिक प्रवचन राख्नुपर्छ यहाँ त्यो नाचगान रमाइलो गर्ने होइन त्यसैले हजुर नाचगान रमाइलो हुन्छ भनेर यहाँ नआउनु होला यहाँ के विशेष अलिकता संसारका भयावह अवस्था संसारका यी सोचहरूदेखि अलिकता माथि उठौँ माथि चढौँ त्यो परमहंसको संहिता हो भागवत सुखदेव भगवानको संहिता हो अलि माथि उठौँ संसारबाट भन्ने प्रयास हाम्रो रहनेछ व्यासको यो प्रयास रहनेछ त्यसैले भगवानको हरिनाम संकीर्तनको महिमा छ शास्त्रमा कीर्तन गर्नु पाप होइन दोष होइन राम्रो कुरा हो तर उच्छृङ्खल सङ्गीत उच्छृङ्खल भजन पनि हामीले भागवतमा गर्नु उचित हुँदैन त्यसैले हाम्रो ज्ञान र वैराग्य तब जाग्दछ हामी जब भागवत पिउँदछौँ पिबत भागवतम रसमालयम कथा पिएपछि के हुन्छ त माता रुक्मिणीले भगवान श्री कृष्णलाई जब चिठी लेख्नु भयो त्यो चिठीमा भन्नुभएको छ मैले हजुरको कथा पिएँ अथवा नारद आदि ऋषिहरूले हजुरको बारेमा सुनाउँथे तब मैले हजुरलाई वर्णन गरेँ भनेर माता रुक्मिणीले भन्नुहुन्छ श्रुत्वा गुणान् भुवन सुन्दर सर्वतां ते निर्विश्य कर्म विमलैः हतं कथाम् रूपं दिशां मतिमतां अखिलाकला त्वया विश्चित्तमवक्त्रम् प्रविष्टकर्णरन्ध्रेण भवति समानं
जन्म जन्मान्तरका वासनाहरूले लिप्त भएको यो कोठा, यो हृदय, यसलाई निर्वस्त्र बनाउनुहुन्छ, निर्वासना बनाउनुहुन्छ। निर्वस्त्र भनेको निर्वासना बनाउनुहुन्छ। प्रविष्ट गर्न भगवान श्री कृष्ण यहाँबाट भित्र पस्नुहुन्छ। भित्र पसेर हृदयमा यो हृदयलाई निर्वासना बनाउनुहुन्छ, निर्वस्त्र बनाउनुहुन्छ, वस्त्र धारण गर्नुहुन्छ। कदम्बको वृक्षमा भगवानले वस्त्र धारण गर्नुभयो भनिएको छ। निर्वस्त्र भएको निर्वासना बनाउनुहुन्छ र हाम्रा ज्ञान र वैराग्य जागृत हुन्छ। यो वृन्दावनमा बस्ने हृदय भनेको वृन्दावन, शरीर भनेको मथुरा र यहाँ वृन्दावन मथुरामा एउटा गोकुलको कुरा आएको छ। चर्चा आयो प्रसङ्गवश भनौँ, फेरि पनि चर्चा गर्नु। गोकुल भनेको गो माने गाई, गो माने आकाश, गो माने धरती, गो माने इन्द्रिय। हाम्रो शरीरमा 5 ज्ञानेन्द्रिय छन्। श्रोत्रम त्वक् चक्षुषी जिह्वा घ्राणं ज्ञानेन्द्रियाणि च वाक्पाणि पादपायुपस्थान कर्मेन्द्रियाणि च। 10 इंद्रिय मध्ये 5 ज्ञानेन्द्रिय। कान, आँखा, छाला, नाक, जिह्वा, ये 5 ज्ञानेन्द्रिय हुन्। भगवान श्री कृष्ण 5 वर्षसम्म गोकुल बस्नुभएको छ। 5 वर्षसम्म गोकुल बस्नुभयो मतलब यी 5 ज्ञानेन्द्रियमा भगवान श्री कृष्णलाई हामी धारण गर्नुपर्छ। गो माने इन्द्रिय, ठोल माने टोटल 5 वर्ष। 5 ज्ञानेन्द्रियहरूमा भगवान श्री कृष्णलाई बसाल्नुपर्छ। कानबाट श्री कृष्णलाई भित्र पसाल्नुपर्छ। नाकबाट भगवान श्री कृष्णको चरणारविन्दमा चढेको तुलसीको सुगन्ध हामीले आफ्नो नासिकाले उहाँबाट चलेको वायु हामीले नासिकाले ग्रहण गर्न सक्नुपर्छ। उहाँको सुगन्धहरू हामीले ग्रहण गर्न सक्नुपर्छ। यो त्वचाले भगवानमा स्पर्श भएको वायु हाम्रो त्वचाले स्पर्श गर्नुपर्छ। भगवान अथवा भगवानका भक्त, भगवानका सन्तहरूले स्पर्श भएको वायुले हाम्रो शरीरलाई स्पर्श गर्न सक्नुपर्छ। जिह्वाले भगवान श्री कृष्णको नाम बारम्बार चर्चा गर्न सक्नुपर्छ, बारम्बार उच्चारण गर्नुपर्छ, जप गर्नुपर्छ। आँखाले बारम्बार भगवानको दर्शन गर्नुपर्छ, बारम्बार। यो रमणीय संसार सुन्दर जति पनि देखिएको छ, केवल मन्दिरमा गएर मात्र भगवानको दर्शन गर्ने होइन। अब हामी त मन्दिरमा गएर पनि आँखा बन्द गर्दैनौँ। मन्दिर आँखा बन्द गर्ने ठाउँ होइन। हामी मन्दिरमा गएर आँखा बन्द गर्छौँ, हे भगवान यस्तो दिनुहोस्। एउटाले चाहिँ वरदान मागेको छ, मेरो छोरा छैन, मेरो छोरा दिनुहोस्, मैले हजुरलाई एउटा अम्बा चढाउँछु। एउटा अम्बा चढायो, छोरो रहेछ घरमा, तर अम्बा चाहिँ अलिकता कुहिन लागेको के, पहेँलो माथिबाट धेरै पहेँलो भएको, अलिअलि पहेँलो भएर ठिकै पाकेको हुन्छ, अलिक धेरै पहेँलो भएर अलिक गलिसकेको, कुहिन लागिसकेको अम्बा चढाएछ एकजना भक्तले। भगवानले त्यो अम्बा स्वीकार गर्नु र 9 महिनापछि उसको घरमा छोरो जन्मियो। तर छोराको टाउको पुरा पहेँलो थियो। फेरि भगवानलाई गएर आँखा बन्द गरेर, भगवान मैले अम्बा चढाएको थिएँ, हजुरले मलाई छोरा दिनुभयो, तर छोराको टाउको पहेँलो छ भनेर भन्छ। अनि भगवानले पनि भन्नुहुन्छ आकाशवाणी गरेर, ए भक्त, तैँले अम्बा चढाए, जुन भावनाले चढाएको मैले तेरो तँलाई छोरा दिएँ, तर तैँले जो अम्बा चढाएको थिएँ त्यसको त्यो धेरै पहेँलो भइसकेको थियो, पाक्न लागिसकेको थियो, त्यसै तेरो छोराको पनि टाउको त्यस्तै भयो। हेर्नुहोस्, यादृशी भावना यस्या सिद्धिर्भवति तादृशी भवितव्यम्। हामी भगवानको मन्दिरमा गएर आँखा बन्द गर्छौँ। अब काली माताको दर्शन गरेर बाहिर आउँछौँ। काली माताको स्वरूप कस्तो थियो भनेर त्यो थाहा छैन भन्छ। दर्शन भनेको त्यो होइन। दर्शन भनेको आँखा खोलेर आँखा बन्द गर्ने ठाउँ होइन। ध्यान गर्नको लागि त्यस्तो कोठामा बस्नुपर्छ। या त योगमा ध्यानमा स्वामीजी महाराजले ध्यान गरिरहेको हुन्छ। आँखा बन्द गर्ने ठाउँ हो। आँखा बन्द गर्नुहोस् भन्नुहुन्छ स्वामीजीले बारम्बार। तर हामी यो गर्नेमा चाहिँ आँखा खोलिराखेका हुन्छ, जुन हेरिराखेका हुन्छ। आँखा बन्द गर्नुहोस् भन्नुहुन्छ। ध्यानमा आँखा बन्द गर्नु पर्दैन, आँखा बन्द गर्नुपर्छ। तर मन्दिरमा गइसकेपछि दर्शन गर्दा के भने ज्ञान जागृत हुनुपर्छ, ज्ञान विवाह हुनुपर्छ। आँखा बन्द गर्ने अनि आँखा खोल्ने हो। निहाल्ने भगवान, वाह प्रभु, हजुरका गाला कस्ता, हजुरका होठ कस्ता, हजुरका कपाल कति सुन्दर, यति सुन्दर
सुंदर तो कशी का सैनिक दुनिया में प्रभु वाह हजर को पिताम्बर कति चमकी रहेको छ वाह श्याम सुन्दर हजरको गगन समान डोरा देदीप्यमान लावण्यमय शरीर कति चमकिरहेको छ कति आनन्दमय स्वरूप छ प्रभु हजरको मुकुट कति सुन्दर छ हजरको श्रीवत्स चिन्ह कति सुन्दर छ त्यस स्वरूपलाई निहार्ने मन्दिरमा गइसकेको छ हनुमानजीले दर्शन हनुमानजीले गदा कसरी समाउनु भएको छ वाह प्रभु हजर कति ठुलो वीर हुनुहुन्छ वाकै वीर हुनुहुन्छ भगवान भनेर हनुमानको त्यो स्वरूपलाई निहार्ने मन्दिरमा गएर आकाशमा मन्दिरबाट दर्शन गरेर आइसकेपछि जब हजर कोठामा आउनुहुन्छ कोठामा चुक्क लगाउनुहोस् ढोका बन्द गर्नुहोस् त्यसपछि आँखा बन्द गरेर वाह प्रभु आज कति सुन्दर हुनुहुन्छ भनेर त्यो मन्दिरको ध्यान गर्नुहोस् मंदिर ध्यान करने ठाउँ मंदिर दर्शन करने ठाउँ मन्दिरमा दर्शन गर्नुपर्छ तर केवल हामीले मन्दिरमा मात्र दर्शन गर्ने चराचर सृष्टि जगत सबै परमात्माकै स्वरूप हो भनेर दर्शन गर्नुपर्छ यो दृश्यमान जगत सबै उहाँकै ज्ञान वैराग्य हामीलाई जागेर आउनुपर्छ भक्ति तो तरुणी चीज सबै नास्तिक बाहेक वास्तवमा दुनियाँमा नास्तिक कोही पनि हुँदैन नास्तिक नास्तिक भनेर भन्ने गर्छौँ हामीले नास्तिक कोही पनि हुँदैन नास्तिकले पनि भगवानको नाम लिएको हुन्छ भगवान छैन भनेको हुन्छ भगवान भनेको हुन्छ भने यदि नास्तिक हो भने त्यो शब्द नै हुँदैन भगवानको दुईजना साथी रहेछन् एउटा आस्तिक रहेछ एउटा नास्तिक रहेछ दिल्लीको कुरा हो नास्तिक र आस्तिक दुईटैको झगडा भइरहेको छ म भगवान मान्छु एउटा भन्छ म भगवानलाई मान्दिनँ अर्कोले भन्छ एकजना हरिद्वारमा स्नान गर्नको लागि दर्शन गर्नको लागि गयो अर्को नास्तिक पनि साथमा घुम्नको लागि गयो नास्तिक घुम्न जान्छ नास्तिक दर्शन गर्न जान्छ कतिपय मान्छेले हामी घुम्न गयौँ भन्छन् हरिद्वार घुम्न गयौँ तीर्थ घुम्ने ठाउँ हो तीर्थ दर्शन गर्ने ठाउँ हो नास्तिक त घुम्नै जान्छ आस्तिक दर्शन गर्न जान्छ नास्तिक र आस्तिक दुईटै घुम्न गए आस्तिकसँग एउटा माला छ झोली छ माला र झोलीमा जप गर्छ एक दिन नास्तिक पनि एकान्तमा कोठामा बसेर चाहिँ जप गर्दै थियो आस्तिक साथीले सोध्यो ए नास्तिक तँ त नास्तिक हो तैँले कसको जप किन जप गर्दैछस् तैँले त भगवानलाई मान्दैनस् धेरै झगडा गर्छस् अनि उसले भन्छ साथी म हुन त नास्तिकै हुँ भगवान सफा हुनुहुन्न भगवान भन्ने चिजै छैन तर पनि यत्रो दुनियाँले मानेको छ बाइचान्स भगवान भयो भने त मेरो त सर्वनाश गरिदिनुहुन्छ त्यही भएर हे भगवान तिमी छैनौ बाइचान्स भयो भने हेर मैले पनि जप गरिरहेको छु हे भगवान तिमी छैनौ तर बाइचान्स भयो भने मैले पनि माला जपिरहेको छु म भगवते वासुदेवाय भन्छ नास्तिक सबैले गरेका छन् मैले नगरे भने मेरो सर्वनाश गर्नु कहीँ हुनुहुन्छ कि बाइचान्स हुन त हुनुहुन्न तर बाइचान्स भयो भने त मेरो नाश गरिदिन्छ चराचर सृष्टिमा भगवानको दर्शन गर्न सिक्नु ईश्वर सर्वभूतानां हृदयेन्द्रिय प्रतिष्ठित अथवा हाम्रा आँखाले सदा सर्वदा भगवानलाई निहार्नु भगवानको दर्शन गर्नु यी पाँच इन्द्रिय श्रोतम त्वक माने छाला श्रोतम माने कान चक्षु माने आँखा जिह्वा घ्राण नाक यी पाँच ज्ञानेन्द्रियले भगवानको रसमान गर्नुपर्छ कृष्ण प्रेम मदिरा पिउनुपर्छ जगतगुरु कृपालजी महाराजले कृष्ण प्रेम मदिरा एउटा किताब लेख्नुहुन्छ कृष्ण प्रेम मदिरा पिउनुपर्छ जो सुखदेवले पिउनुभयो जो भीष्म पितामहले पिउनुभयो आजकलका पियक्कड़ले पिएको चिज नपिउने भीष्म पितामहले पिएको चिज पिउने हनुमानले पिएको चिज पिउने महाराज चक्रवर्ती सम्राट परीक्षितले पान गरेको चिज पिउने आजकल का पियक्कड़ले पिउने चिज किन पिउने मीराले पिएको चिज पिउने महारानी मीरा कबीरले पिएको चिज पिउने नरसिंह मेहताले पिएको पिउने तुलसीदासले पिएको पिउने कवि शिरोमणि लेखनाथ पौडेलले पिएको चिज पिउने संत शिरोमणि आचार्य खेमराज केशव महाराजले पिएको पिउने त्यो चिज पिउने महाकवि आदि कवि भानुभक्त
एक दिन नारद सत्यलोक को गया, लोक को गए रामायण आदि कवि रामायण काव्य परंपरा नेपालमा सुरु गर्ने वाल्मीकि संस्कृतका हुनुहुन्थ्यो भने हाम्रो नेपाली काव्य परंपरा आरम्भ गर्ने भानुभक्तले पिउनु भएको त्यो चिज पिउने सामान्य पियरको चिज किन पिउने? कृष्ण प्रेम मदिरा, कृष्ण प्रेम रस जो गोपीहरूले पिए, जो उद्धवले पिए, देवर्षि नारदले पिए, अरूको के कुरा गर्नु? स्वयं महादेव पिउनुहुन्छ त्यति राम रस पान गरेर मदमस्त हुन्छ, हिमालयमा समाधि लगाउनु हुन्छ, विश्वको कल्याण हुन्छ, विश्वनाथ हुन्छ। अब विश्वनाथ रामदेवले पिउनुहुन्छ, विश्वनाथले पिएको चाहिँ त्यो चान्चुने संसारी विषयासक्त आसक्त लम्पटहरूले पिएको चिज किन पिउने? पिउने आउँदै आउँदै सुनाउनु पिउने खाने चाहिँ आउँदै आउँदै हैन? त्यही भएर हामी सबै कृष्ण प्रेम रस पिउने हामी पिएर गरौँ। त्यसैले दर्शन आँखाले पिउने, कानले पिउने। बाणासुरले महादेवको आराधना गर्दा गर्दा तपस्या गर्दा गर्दा उनी सन्तुष्ट भएनन् र महादेवले बाणासुरलाई दर्शन दिनुभयो र बाणासुरले मलाई 1000 हात दिनुहोस् भनेर 1000 हात भगवानले 1000 हात दिनुभयो। 1000 प्रकारले भगवानको सेवा गर्नु, 1000 हात मतलब 1000 प्रकारले दान गरेर हुन्छ कि पूजा गरेर हुन्छ कि जप गरेर हुन्छ कि कथा सुनेर हुन्छ कि कीर्तन गरेर हुन्छ कि तीर्थ गएर हुन्छ कि भगवानको मन्दिर दर्शन गरेर हुन्छ कि मन्दिरमा झाडु पोछा लगाएर हुन्छ कि मन्दिरमा दर्शन गर्ने भक्तहरूको जुत्ता चप्पलको सेवा गरेर हुन्छ कि हैन? पन्जाबतिर सिखहरूले गुरुद्वारा बनाएका छन्, ठाउँ ठाउँमा स्वर्ण मन्दिर छ। स्वर्ण मन्दिरमा चाहिँ अरबपति खरबपति सेठहरूको हजुरको वर्षमा 2 वर्षमा 1.5 वर्षमा पालो आउँछ। बाहिर भक्तहरूलाई जुत्ता चप्पल साफ गर्ने पालो पुरेर बस्छन्। सेवा र सुमिरन गुरुदेव नारायणले सेवा र सुमिरनको ठुलो प्रचार गरेर लोक कल्याण गर्नुभएको छ। पालो लाग्छ 2 वर्षपछि 1.5 वर्षपछि पालो आउँछ। ठुल्ठुला अरबपति खरबपति श्रेणीले मात्र पालो बदल्दै त्यस्तो अवस्था छ। सेवा गरेको त्यो चिज हो। भगवान श्री कृष्णले टप्परी उठाउनु भयो, जोठा टप्परी राजस्व यज्ञको कुरा छ भागवतमा, महाभारतमा पनि चर्चा छ। तो भगवानको सेवा 1000 हातले गर्नु, 1000 प्रकारले गर्नु। टपरी लगाएर हुन्छ कि टपरी फेरि कथामा आइन्छ लगाउँछ, बत्ती बनाएर हुन्छ कि यानी आँखा बन्द गरेर भगवानको नाम जप्नु मात्र भगवानको सेवा होइन। भगवानको सेवा हर प्रकारले गर्न सकिन्छ। हामी 4 कदम मन्दिरको लागि चलेको पनि भगवानको सेवा हुन्छ। अथवा हाम्रा सबै इन्द्रियले श्री कृष्ण रस पान गर्नु, श्री कृष्ण रस पिउनु। अथवा 5 वर्ष भगवान श्री कृष्ण गोकुल बस्नुभयो। यसको मतलब गो माने इन्द्रिय, अर्को शब्द छ गोपी। गो माने इन्द्रिय, पी माने भक्ति सम्पिबती सा गोपी। आफ्ना इन्द्रियद्वारा जसले सदा सर्वदा भक्ति रस पान गर्दछ, श्री कृष्ण प्रेम रस पान गर्दछ, त्यसैले उहाँको नाम गोपी। गोपी स्त्रीवाचक शब्द मात्र होइन, गोपी भावको नाम हो। पुरुष पनि गोपी हुन सक्छ। महादेव गोपी भनेर आउनुभएको छ वृन्दावनमा। त्यसैले यो हृदय रूपी वृन्दावनमा हाम्रा ज्ञान भक्ति वैराग्य तिनै जागृत हौँ। हाम्रो भक्ति जागृत छ र ज्ञान वैराग्य पनि भागवत कथा पान गर्नाले जागृत हुन्छ। र भक्ति महारानी की दासी हुन्। मुक्ति गर्नको लागि जंगल जानु पनि पर्दैन, लंगोटी लगाएर गुफामा बस्नु पनि पर्दैन। मुक्ति प्राप्तिको लागि भागवतले भनेको छ, निर्वपणा गृहात् वा न छन्दसा नैव जलाविशूल्यै। वेद वेदांग पाठ गरेर पनि मुक्ति हुँदैन। न छन्दसा, छन्दसा माने वेद, छन्द माने वेद। नैव जलाविशूल्यै, जलले पनि मुक्ति गराउन सक्दैन, अग्निले पनि मुक्ति गराउन सक्दैन, सूर्यले पनि मुक्ति गराउन सक्दैन।
किनभने भक्ति की दासी मुक्ति हुनु जहाँ अपनी मालकिनी बस्छिन् मालकिनी बसेको ठाउँ मालिकनी बसेको ठाउँमा दासी पनि साथमै बस्छिन् दासी हुन् मुक्ति मुक्ति भनेको भक्ति की दासी हुन् ज्ञान वैराग्य छोरा हुन् भने मुक्ति सेविका हुन् मुक्ति भक्ति की दासी हुन् भक्ति को पति भगवान श्रीमन नारायण हुनुहुन्छ श्री कृष्ण हुनुहुन्छ अरु सरस्वती यमुना गंगा गोदावरी गण्डकी आदि जति नदी छन् यी सबै भक्ति महारानी की सेविका हुन् सहचरी हुन् दासी हुन् यो भागवतको महात्म्यको प्रथम चर्चा यो गरिएको छ र दोस्रो चर्चामा धन्धुकारीको कथा छ यो कथा हामी धेरै पटक सुनिसकेका होला आत्मदेव ब्राह्मण तुंगभद्रा नदीको तटमा आत्मदेव नामका ब्राह्मण बस्दथे तुंगभद्रा नदी भनेको यो शरीर तुंगभद्रा यहाँ बस्ने आत्मदेव ब्राह्मण ज्ञानी विद्वान तेजस्वी ब्राह्मण आत्मदेव भनेको आत्मा र धुन्धुली देवी भनेको द्विविधा विद्या अथवा द्विविधा बुद्धि दुई प्रकार की बुद्धि अथवा डिसिजन लिन नसक्ने वाले बुद्धि सत्कर्म पनि गर्ने अकर्म पनि गर्ने सुकर्म पनि गर्ने कुकर्म पनि गर्ने बुद्धि राम्रो काम गर्दाखेरि रोक्ने वाली बुद्धि गरौँ कि नगरौँ भन्ने रोक्ने बुद्धि पाप कर्म गर्दा पनि गरौँ कि नगरौँ भन्ने बुद्धि द्विविधा बुद्धि यो सबैले पालेका हुन्छ तुंगभद्रा शरीर यहाँभित्र बस्ने आत्मदेव उनकी पत्नी बुद्धि र आत्माको विवाह हुन्छ नि जब हामी चतुर्थ स्कन्धमा पुरञ्जन उपाख्यानको कथा सुन्छौँ प्राचीन परी राजालाई देवर्षि नारदले सुनाउनुहुन्छ त्यहाँ चर्चा हुन्छ पुरञ्जन र पुरञ्जनीको दुईटैको विवाह हुन्छ आत्मा र बुद्धिको विवाह हुन्छ तर बुद्धि द्विविधा बुद्धि हुन्छ र यहाँबाट दुईजना पुत्र जन्मिन्छन् धुन्धुकारी र गोकर्ण धुन्धुकारी भनेको अविवेक गोकर्ण भनेको विवेक विवेक र अविवेक दुईटा छोरा हुन्छ किनभने द्विविधा बुद्धिबाट जब जन्मिन्छन् विवेक अविवेक दुईटैको जन्म हुन्छ अनि धुन्धुकारीले 5 जना गणिकाहरूलाई घरमा ल्याएर राखे 5 जना गणिका जसले आगाको ओगल्टो मुखमा राखेर तडपाई धुन्धुकारीलाई मारे 5 जना दस्या पञ्चगणिका भनेको छ पञ्चगणिका भनेको सन्त महापुरुषले भन्नुभएको छ पञ्चतन्मात्रा रूप रस गन्ध स्पर्श शब्द 5 ज्ञानेन्द्रियहरू का तन्मात्रा पञ्चतन्मात्रा रूप आँखाले रूप रस जीवाले रस नाकले गन्ध छालाले स्पर्श र कानले शब्द सुन्ने गर्दछ अथवा कति 5 ज्ञानेन्द्रियहरूले 5 तन्मात्राहरू ग्रहण गर्ने गर्दछ यिनी 5 तन्मात्रा भनेका मान्छेका शत्रु हुन् वैरी हुन् संसारको भाषामा त बडा स्वादिला हुन्छ चर्म चक्षुले हेर्ने भाषामा बडा स्वादिला हुन्छ तर आध्यात्मिक भाषामा समाधि भाषामा दार्शनिक भाषामा भन्ने हो भने सबै वैरी हुन् यी 5 गणिकाहरू हामी सबैले पालेका छौँ यी सबैले हामीलाई दिन प्रतिदिन मारिरहेका छन् नहेर्नु पर्ने कुरा हेर्न मन लागिरहेको छ नसुन्नु पर्ने कुरा सुन्नु परिरहेको छ स्पर्श नगर्नु पर्ने चिज स्पर्श गर्नु परिरहेको छ नसुन्नु पर्ने चिज सुन्नु परिरहेको छ गाईको गोबर गन्धामा लागिसकेको छ सुन्नु पर्ने चिज नसुन्ने मन राखेको छ 5 ज्ञानेन्द्रियले ग्रहण करने वाला जो 5 तन्मात्रा छन् यी 5 हामी सबैका दुश्मन हुन् यी गणिका हुन् यी वेश्या हुन् यी सबै संत छन् अनि अर्को चर्चा छ 7 वटा बाँसका गाँठा धुन्धुकारी बाँसभित्र बसे 7 दिन कथा सुन्दा एक गरेर एक बाँसका गाँठाहरू पुगे 7 वटा बाँसका गाँठा मतलब 7 प्रकारका आसक्ति हुन्छन् मान्छेको जीवनमा
विचित्र विचित्र चर्चा छ। सामान्य मान्छेले सुन्नै सक्दैन, सुनेर बुझ्नै सक्दैन। बडा विचित्र चर्चा छ, सुन्ने पनि क्षमतै चाहिन्छ। त्यस्ता चिजहरू छन् भागवतमा चर्चा। 7 प्रकारका आसक्ति भनिएका छन्। गृह आसक्ति यानी घरको आसक्ति, स्त्री आसक्ति, स्त्रीको पति आसक्ति, पतिको स्त्री आसक्ति, दुईकै मध्ये एउटा, कारोबारको आसक्ति, अनि एउटा जन्मभूमिको आसक्ति। जन्मभूमिको आसक्ति भनेको छ। लौकिक जगतमा त यसलाई निन्दा मानेला, किनभने जननी जन्मभूमिश्च स्वर्गात् गरिएछि। लेकिन आध्यात्मिक भाषामा यहाँ यसलाई जन्मभूमिको आसक्ति, यो पनि एउटा आसक्ति नै भनेको छ। रासलीलामा प्रवेश गर्नको लागि अथवा परमात्मालाई प्राप्त गर्नको लागि, जसलाई निर्वाण भनिन्छ, जसलाई मुक्ति भनिन्छ, त्यो प्राप्त गर्नको लागि पनि एउटा आसक्तिको कारण हुन सक्छ। गृह आसक्ति, नारी आसक्ति, जन्मभूमि आसक्ति, कारोबारको आसक्ति, धनासक्ति, भूमि आसक्ति अनि कीर्तिको आसक्ति। यी 7 प्रकारका आसक्तिहरूले मान्छेलाई जकडिरहेका हुन्छन्। 7 दिनसम्म भागवतको कथा सुन्यो भने, कथामा बस्यो भने, कथा पियो भने 7 प्रकारका बाँसका गाँठाहरू पर्छन्। परिचित नै गाँठाहरू भनेका धुन्धुकारीका बाँसका गाँठाहरू, बाँसका जोडहरू फुटेका। सप्तग्रन्थी, बाँसका सप्तग्रन्थी भनेका 7 प्रकारका आसक्तिहरू टुट्छन्। धुन्धुकारी चरित्रमा धुन्धुकारी जस्तो महान पापी पनि श्रीमद् भागवत सप्ताह सुनेर यस भवसागरबाट पार भए। र गोकर्णका ग्रामवासीहरू पनि अयोध्यावासिनः पूर्वं यथा रामेण संगता तथा कृष्णैरति गीता गोलोकं यो विदुर्लभम्। प्राचीन कालमा जस्ता प्रकारले भगवान श्री रामचन्द्रसँग अयोध्यावासीहरू साकेत धाम गएका थिए, त्यस्तै प्रकारले भगवान श्री कृष्णसँग गोकर्णका ग्रामवासीहरूले अर्को वर्ष कथा सुन्दा सबै गोलोक धाम गए। यसरी भनिएको छ। र भगवान श्री कृष्णको गोलोक धाम यी सबै भक्तहरू गएका छन्। र यहाँ यो भनिएको छ कि कथा सुन्दाखेरि धुन्धुकारी जस्तै भएर सुन्नुपर्छ, किनभने पहिलो वर्ष त धुन्धुकारी मात्र गएका छन्, वैकुण्ठ धाम गएका छन्। धुन्धुकारी जस्तो श्रोता भनेर सुन भनेर वैकुण्ठपति नारायणका पार्षदहरूले गोकर्ण महाराजलाई सम्झाएर गएका छन्। अर्को वर्षदेखि भागवत हुँदाखेरि अनि धुन्धुकारी जस्तो बसेर सुनेका छन्। विमान आएको छ। अब 7 दिन कथा सुन्नुभयो भने यहाँ पनि विमान आउला फिल्ड पनि छ राम्रो, हैन? प्रतिष्ठानको बढिया फिल्ड, राम्रो फिल्ड छ, मन्दिर, दिव्य मन्दिर छ। वैकुण्ठबाट विमान आउँछ 26 गते। अब कतिजना जानुहुन्छ वैकुण्ठबाट विमान आयो भने? तयारी गर्नुहोस्, जानुहुन्न। बुहारी आएको छैन, हैन? घरमा बुहारी आएको जान्छु भन्नुहुन्छ, हैन? अब बुहाहरू हजुरहरू त जानुहोस्, छोरा बुहारी सब आइसक्यो, होइन? नाति देखेको छैन भन्नुहुन्छ। नाति त देखेको छैन, अब नातिनी हुने वाला छ, त्यसलाई हेरेर जान्छु भगवान पछि आउला भन्नुहुन्छ। आसक्ति हेर्नुहोस्। किनभने हामी सबै जेलमा छौँ। जेलबाट बाहिर निक्लिन मनै लाग्दैन, किनभने जेलमा फ्रीमा सब मिल्छ, खाना फ्रीमा मिल्छ, तलब पनि मिल्छ जेलमा, हैन? जेलमा तलब पनि मिल्छ। एकादशमा एकजना राष्ट्रपति थिए। राष्ट्रपतिजी एक दिन कैदीहरूसँग भेट्नुहुन्छ। सबै कैदीहरूलाई एक एक गरेर सोध्नुहुन्छ के इच्छा छ कैदीमा। एउटाले भन्छ 4 रोटी मिल्छ, 4 रोटीले मेरो पेट भरिन्छ, धेरै खाने इच्छा हुन्छ, 2टा रोटी बढाइदिनुहोस्। राष्ट्रपतिले सोध्नुहुन्छ म राष्ट्रपति आउँदा पनि यस्तो 2टा रोटी माग्नु बेवकुफ रहेछ, त बेवकुफै हो। राष्ट्रपतिसँग त जे माग्यो पनि हुन्थ्यो। ल 2 रोटी तँलाई बढाइदिनु। अर्को कैदीको पासमा जानुहुन्छ, उसले भन्छ जाडो समय छ, एउटा कम्बलले जाडो हुन्छ, अर्को कम्बलले व्यवस्था गरिदिनुहोस्। यसरी राष्ट्रपतिले धेरै कैदीहरूसँग भेट्नुहुन्छ। धेरै कैदीहरूले आफ्नो एक चिज माग्छन्, तर एउटा समझदार कैदी थियो। उसले भन्छ राष्ट्रपतिजी नमस्कार, जो खाई खाई अब खाई तो राम दुहाई, अथवा जो अपराध गरे, जो पाप गरे,
अबदेखि म यस्तो पाप गर्ने छैन, तर मलाई यस जेलबाट बाहिर निकाल्नुहोस्, यस्तो अपराध चाहिँ हुने छैन, जो गल्ती गरेँ भने त्यो क्षमा गर्नुहोस् भनेर भन्छ। अनि राष्ट्रपतिले तथास्तु भनिदिनुहुन्छ। राष्ट्रपतिलाई अधिकार हुन्छ, राष्ट्रपतिले फाँसीबाट पनि बचाउन सक्नुहुन्छ, जेलबाट पनि बाहिर निकाल्न सक्नुहुन्छ। अनि जेलबाट राष्ट्रपतिले उसलाई बाहिर निकाल्दिनु, अरू सबै जति थिए सबै कैद भइरहे। राष्ट्रपतिले चाहनु भएको भए, उनीहरूले भनेको भए सबैलाई बाहिर निकाल्दिन सक्नुहुन्थ्यो, तर नेगुलिन चाहेन। हामी पनि त्यस्तै गरिदियौँ। विमान आएर पनि कोही जानेवाला छैन, विमान आएर पनि कोही जानेवाला छैन, सबैका आफ्ना आफ्ना आसक्तिहरू छन्, होइन? यी आसक्ति तोड्नको लागि भागवत सुन्ने खास आजकल नाचगान रमाइलोको लागि भागवत सुन्ने परम्परा, त्यही पनि केही नहुनुभन्दा हरिनाम संकीर्तन कमसेकम वाहन भागवतको वाहनमा भइरहेका छन्। त्यही ठुलो कुरा हामी गर्नुपर्छ। भागवतको मूल उद्देश्य नै यही हो है। यो पारमवंश संहिता हो, परीक्षित महाराजले 7 दिनमा मुक्त गराएको संहिता हो। धुन्धुकारी जस्तो महाकाव्यलाई पार गराएको भागवत शास्त्र हो। प्रत्येक अध्यायको अन्तमा पारमवंश संहितालाई मानिएको छ। तर भागवतको मूल उद्देश्य यही हो। यी सबै आसक्ति टुटुन्, मर्ने बेला संसारको याद नआओस्, श्री कृष्णको याद आओस्। किनभने मर्ने बेला जे चिजको याद आउँछ त्यही अर्को जन्म हुन्छ। कतिपय घरमा आसपास सर्पहरू घुमिराखेका हुन्छन्। ती सर्पहरू किन घुम्छन्? हजुरको घर छोड्दैन, टाढा भगाएको फेरि आइहाल्छ। घरमा आएको सर्पलाई नमार भन्छन्, कतिले मार्छन्, मारे अनिष्ट हुन्छ, फेरि अर्को मृत्यु हुन्छ। त्यो सर्पलाई मारे अनिष्ट हुन्छ, अर्को ठाउँ मृत्यु भइदिन्छ उसले आसपास। किनभने सर्प सर्प होइन, यो आफ्नो धन सम्पत्ति, घर जग्गा मेरो भन्दा भन्दै मऱ्यो, त्यसैको याद गर्दा गर्दै मऱ्यो, त्यो व्यक्ति घरको फेरि सर्प बनेर आयो। घरका कुकुरहरू, घरका अलि राम्रो कर्म गरेका भए गाई, घरमा पाल्ने घोडा, यी सबै कतिपय धेरै जसो यी घरकै सदस्यहरू हुन्छन्, पूर्वजहरू हुन्छन्। यिनीहरू घरको धन सम्पत्तिको आसक्तिले गर्दा घरकै अति राम्रा कर्म भए मान्छे बनेर बालक बनेर आउँछ, नभए यस्तै पशु बनेर पनि त्यही घरमै आउँछन्, आफ्नै जग्गा वरिपरि घुम्छन्, आफ्नै घर वरिपरि घुम्छन्। तर भागवतले तोड्छ। यदि भागवत सुन्यो भने, भागवतले बुझ्यो भने, सुनेर मात्र होइन, भागवत बुझ्नुपर्छ। भागवतको यही दर्शन हो। र अन्तमा यसको विधान बताइएको छ। सुन्दर मण्डल सजाउनु, सुन्दर सिंहासनको निर्माण गर्नु, यत्र तत्र चिठी पत्र पठाउनु, सुन्दर मण्डल सजाउनु, यो सबै कुराहरू भइरहेका छन्। उच्च आसनमा बसिकन सुने जनिन्छ काव्य आदि आदि चर्चाहरू कथामा सुत्नु हुँदैन। कथामा सुत्यो भने अजिङ्गर भइन्छ भनिएको छ। दैवागको कहानीमा छ, कथामा सुत्नु हुँदैन। निदा आयो भने बिजुलीमा चिमर्दै गर्नु भएको होइन। कथा सुन्दा निद्रा नै आउँछ। फेरि कथामा निद्रा आउने श्राप दिएको छ। हजुरको कुम्भकर्ण की श्रीमतीको नाम हो निद्रा देवी। तो निद्रा देवीले भगवान श्रीरामलाई श्राप दिएकी मेरो पतिलाई मार्नुभयो, हजुरलाई श्राप दिन्छ, हजुरको जहाँ जहाँ कथा हुन्छ त्यही गएर बस्छ, जहाँ जहाँ भगवान कथा हुन्छ त्यही निद्रा लाग्छ। अनि घरमा नाति नातिनीहरूले सुत्न दिँदैनन्। अनि जब कथामा आइन्छ, अनि कथामा यहाँ त खम्बा छैन, खम्बा मिलेर खम्बामा यसरी अडेस लगाएर गोल खराटा माइकसँग आवाज पुग्छ। कहिले त्यस्तो हुन्छ, यहाँ त भएको छ। कथामा निद पनि धेरै आउँछ। कथामा सुत्नु हुँदैन, कथामा उच्च आसनमा बस्नु हुँदैन भनेको भूमिमै बस्नुपर्छ सक्नुपर्छ होइन। नसक्ने मान्छेले बस्नुपर्छ, सक्ने मान्छेले भूमिमै बस्दा उत्तम। किनभने जमिनदार अब यो व्यासपीठ त चौकीदार बस्नै पर्ने हुन्छ। चौकीदार चौकीमा बस्ने चौकीदार हुन्छ। चौकीदार भन्नु हुन्छ कि जमिनदार? जमिनमा बस्ने जमिनदार, चौकीमा बस्ने चौकीदार हैन। यो चौकीदारी हो। भागवत व्यासपीठको चौकीदारी, भागवतको चौकीदारी, धर्मशास्त्रको चौकीदारी हो। यो चौकीदारी हामीले गर्दै गएर हाम्रा वंशजहरूले, हाम्रा ऋषिमुनिहरूले, ब्राह्मणहरूले यसको चौकीदारी गरेन भने फेरि यसको ह्रास हुन्छ, यसको नाश हुन्छ। यो भएन भने फेरि संसारको अस्तित्वैको नाश हुन्छ, संसारै बिग्रिन्छ। त्यसैले यो चौकीदारीले चौकीमा राख्नै पर्छ, चौकीमा बस्नै पर्छ हैन।
तर श्रोताले जमिनदार बन्नुपर्छ भनेको छ। सक्नेले जमिनमा बस्नु यहाँ धेरै वयोवृद्ध हुनुहुन्छ, बुवाहरू हुन्छ, वृद्धवृद्ध हुन्छ, माताजीहरू पनि वृद्ध धेरै हुन्छ। यी सबै निर्देशनहरू दिएका छन् महात्म्यमा। र श्रीमद् भागवतको प्रथम स्कन्द सुरु गर्नुभन्दा पहिले 2 मिनेट नाम सम्पन्न गरौँ, त्यसपछि आरम्भ गर्छौँ। मङ्गलाचरण। कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविंद हरि बोल हरि बोल, राधे गोविंद हरि बोल हरि बोल, कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविंद हरि बोल हरि बोल, राधे गोविंद हरि बोल हरि बोल, हरि बोल हरि बोल हरि बोल हरि बोल, कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविंद हरि बोल हरि बोल, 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 राधे गोविंद हरि बोल हरि पतितपावन भगवान नाम को जय। श्रीमद् भागवत प्रथम स्कंद मंगलाचरण पहले श्लोक मंगलाचरण छ।
परम धीमहि सत्यं परम धीमहि। श्रीमद् भागवत प्रथम स्कंद अधिकार लीला। अधिकार लीला भनेको अधिकारी भक्त, अधिकारी श्रोता, अधिकारी भक्त, अधिकारी राजा, अधिकारी भक्ता, अधिकारी महारानीहरूको चरित्र छ। त्यसैले प्रथम स्कन्धलाई अधिकार लीला भनिन्छ। द्वितीय स्कन्ध ज्ञान लीला, त्यहाँ विशिष्ट ज्ञानहरूको मात्र चर्चा छ। तृतीय स्कन्द अत्र सर्ग विसर्गश्च सर्ग लीला। सर्ग भनेको सृष्टि लीला, सृष्टिको विषयमा चर्चा गरेको छ भागवत। त्यसैले यसलाई सर्ग लीला भनेको छ तृतीय स्कन्धलाई। चतुर्थ स्कन्द विसर्ग लीला। अब प्रथम स्कन्द पहिले चर्चा गरौँ, त्यसपछि हामी अगाडि चर्चा गर्दै जान्छौँ। अधिकार लीलाको चर्चा गरौँ र मङ्गलाचरणको चर्चा के गरौँ। जन्माद्यस्यतः, त्यो ब्रह्मसूत्रको द्वितीय सूत्र हो। भगवान वेदव्यासले रचना गर्नुभएको वेदान्तको जो ब्रह्मसूत्र छ, ब्रह्मसूत्रको प्रथम सूत्र हो अथातो ब्रह्म जिज्ञासा। अथातो ब्रह्म जिज्ञासा। दोस्रो सूत्र हो जन्माद्यस्यतः। तो यहीँबाट भागवतको आरम्भ भएको छ। जन्माद्यस्यतः, जसबाट जन्म हुन्छ। जन्म मात्र होइन, जन्म आदि। जन्म गरेर मात्र भएन, पालन पनि गर्नु पर्यो। जो ब्रह्मा बनेर जन्म गर्नुहुन्छ, रचना गर्नुहुन्छ, अथवा र विष्णु बनेर जो पालन गर्नुहुन्छ, जो रुद्र बनेर सेवा गर्नुहुन्छ। जन्माद्यस्यतः, जसद्वारा जन्म हुन्छ, पालन हुन्छ र लय हुन्छ। सम्पूर्ण सृष्टिको, चराचर सृष्टिको अन्वयान्तरतः प्रत्यक्ष र अप्रत्यक्ष रूपले चार्थेषु विज्ञा स्वराट। स्वराट भनेका ठुला ठुला कविहरू, मनीषीहरू, आदि कवि भनेको छ। आदि कवयः मह्यन्ति यत् सूरयः। ठुला ठुला सम्राटहरू, ठुला ठुला विवेकका सम्राटहरू, राज्यका सम्राट होइन, विवेकी सम्राटहरू, महापुरुषहरू। आदि कवि भनेर यहाँ ब्रह्माजीले भनेको। ब्रह्मादि कविहरू पनि जसको माया लागेको जन सक्दैन। हजार भएका शेष नारायणले पनि जसको विलालाई जान्न सक्दैन। बागवानी सरस्वती पनि जसको विलालाई बोल्न सक्दैन। ठुला ठुला कविन्द्रहरू, महेन्द्रहरू, विविन्द्रहरू सबै जसको मायाद्वारा मोहित हुन्छन्। यस्ता परब्रह्म परमात्मा, सत्यम परम धीमहि, सत्य स्वरूप परमात्मालाई हामी ध्यान गर्दछौँ। धीमहि धियो यो नः प्रचोदयात्। गायत्री मन्त्रमा पनि यही कुरा आएको छ। तत्सवितुः वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। तत्सवितुः माने ती सूर्य नारायण भनेर यहाँ भनेको। सवितु माने सूर्य नारायण। कुन सूर्य नारायण? सूर्य नारायणको संख्या अघि भर्खरै मैले पनि भने 6 अरब सूर्य नारायण छन्। यहाँ कुन सूर्य नारायण कथा चर्चा आएको गायत्री मन्त्रमा भन्दा यी करोडौं सूर्य नारायण, अरबौं सूर्य नारायण पनि जसद्वारा प्रकाश प्राप्त गर्दछन्, जसलाई सूर्यको प्रकाशको आवश्यकता छैन। न त भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा निवर्तन्ते तद्धाम परमं मम। गीताको 15 अध्यायमा भगवान भन्नुभएको छ तद्धाम परमं मम। जहाँ सूर्यको रोशनीको आवश्यकता छैन, जहाँ चन्द्रमाको चाँदनीको आवश्यकता छैन, जहाँ अग्निको तापको आवश्यकता छैन, जहाँ जलको आवश्यकता छैन। न त भासयते सूर्यो न शशाङ्को न पावक। त्यो मेरो धाम। अथवा त्यो धामबाटै सूर्यले पनि प्रकाश प्राप्त गर्दछ।
गीता में भन्नुभएको त्यो धामवाला धारा है जसद्वारा यहाँ सूर्यको रोशनीको आवश्यकता छ वहाँ सूर्यको रोशनीको आवश्यकता छैन वहाँ सूर्यको रोशनी पनि वहाँबाट प्राप्त हुन्छ त्यो धामवाला तत्सवितु वरेण्य माने वरणीय पूजनीय आराधनीय उपासनीय सम्माननीय वर्गः षडैश्वर्ययुक्त देवस्य माने दिव्य शक्तियुक्त दिव्यत्व युक्त भएका परमात्मा देवही ध्यान गर्छौं देव यो नाम प्रचोदयाते हाम्रो बुद्धिलाई भगवानले प्रेरणा दिए अनि गायत्री मन्त्रमा यही भनिएको छ गायत्री मन्त्रको पाठ गर्यो भने गायत्री मन्त्रको जप गर्यो भने उच्चारणको निषेध छ शास्त्र अनुसार हामी अहिले मैले अर्थ भन्नको लागि भने उच्चारण गरे व्यासपीठबाट आजकल त जस्तो टिभीहरुमा अनि क्यासेटहरुमा च्यानलहरुमा पनि उच्चारण आएको छ तर गायत्री मन्त्रको उच्चारण मानसिक उच्चारण किनभने रहस्य हो गायत्री जति मौन राखियो जति भित्र राखियो जति गुप्त राखियो गोपनीय राखियो त्यति नै मन्त्र शक्तिशाली हुन्छ गायत्री मन्त्र मनै मनले भित्र पढ्नुपर्छ गायत्री मन्त्र पढ्यो भने गायत्री मन्त्रको जप गर्यो भने सबै कुरा मिल्छ धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ प्राप्ति हुन्छ तर यो अर्थमा त अझ केही पनि छैन बुद्धिलाई प्रेरणा गर्नु भनेको छ त्यसैले भगवानसँग के माग्नुपर्छ भगवान सद्बुद्धि दिनुहोस् सद्बुद्धि भयो भने सब कुछ मिल्छ गायत्री मन्त्र यही भनिएको छ त्यसैले भगवानसँग हामीले माग्न जानुपर्छ के माग्ने भगवानसँग शान्तिको चिज माग्नु हुँदैन अघि राष्ट्रपतिसँग रोटी कपडा मागे जस्तै माग्नु हुँदैन राष्ट्रपति त सर्वसम्मतमा जे चाहे दिन सक्छ त्यसैले राष्ट्रपतिसँग के माग्ने एउटा भजन पनि छ के माग्नु भन्छ के मागूं घनश्याम तेरी संग के Dia
त्यसैले भगवानसँग माग्न जानुपर्छ के माग्ने भगवान एकजना अल्छी मान्छे रहेछ त्यो गाउँमा एकजना सिद्ध बाबा रहेछ बाबाले जे भने त्यो बोक्नु रहेछ त्यो अल्छी मान्छे काम गर्नु नपरोस् यत्तिकै धन होस् भन्ने विचार आएको रहेछ त्यो मान्छे बाबा कहाँ जान्छ बाबा मैले जुन चिज छोड्यो त्यो सुरु गर्नुहोस् भनेर भन्छ बाबाले तथास्तु सिद्ध गर्नु अब त्यो अल्छी मान्छे घर जान्छ घर गएर ढोका खटखटाउँछ खटखट त्यो ढोका सुन्नु बित्तिकै पुरा ढोका सुन्नुपर्छ बापरे पुरा ढोका सुन्नु कमाल भयो बाबै बाबा सिद्ध रहेछन् भित्रबाट श्रीमतीले ढोका खोल्छिन् भित्र गएर सोफामा गएर बस्छ गजामसँग बस्छ सोफामा बस्नु बित्तिकै त्यो सोफा पनि पुरा सुनको बन्छ सुनको सोफा अगाडि टेबल राखेको टेबलमा खटखट खट गर्छ यसो सोहेर बजाउँछ त्यो टेबल पनि पुरा सुनको श्रीमतीले गिलासमा पानी ल्याउँछिन् स्वामी त्यो जल स्वीकार गर्नुहोस् त्यो जल पिउनको लागि गिलास समात्छ त्यो गिलास पनि सुनको बन्छ गिलास पनि सुनको पानी पिउनको लागि यसरी पानीको धारो लगाउँछ यहाँ स्पर्श हुन बित्तिकै त्यो पानी पनि सुन बन्छ ओ श्रीमती जी मैले यो पानी त खान सकिनँ पानी सुन बनाएको खाने नै हो श्रीमतीले थालीमा चाहिँ दाल भात सब्जी साग अचार लिएर आउँछ खानको लागि समाउँछ अहिले सागसँग त सागको यसो लहर समाउँदाखेरि पुरा साग सुनको लहर हुन्छ साग सुन बन्छ भात खाना खोज्छ भातका सिता सुन बन्छ दाल बनाउनु लाग्छ दाल पनि सुन बन्छ तरकारी पनि सुन बन्छ आज भोगै राति भोगै भोलि पनि भोगै 3-4 दिन बाबा कहाँ फर्केर जान्छ भगवान यो वरदान मलाई चाहिएको प्रदान गर्नुहोस् मलाई सुनले काम गरेन जे सोधेको छु के खाने अथवा सुनले मात्र काम गर्दैन भगवानसँग मान्नुपर्ने के धीमहि धियो यो न प्रचोदयात् सत्यं परं धीमहि
भगवान श्री नाम पर्ने हाम्रो बुद्धिलाई सद्बुद्धि दिनुहोस्, सद्भक्ति दिनुहोस्। त्यो भयो भने सब कुछ पुग्छ, सबै पुग्छ। यो भागवतको प्रथम श्लोकको चर्चा गर्ने हामीले भागवतको दोस्रो श्लोक गुणगुणा त्यसपछि थोरै चर्चा गर्नेछौँ। धर्मा प्रोज्झितवैतमोऽत्र परमो निर्मलसरलं सदा वेद्यं वास्तवमत्र वस्तुशिवं तापत्रयं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो विद्यवर्धते प्रकृतिः शुश्रूषुभिः तच्छ्रामा। यो श्लोकमा भनेको छ मत्सर लाग्छ, मत्सरबाट बच्नको लागि हामी के गर्छौँ? दुध लगाउँछौँ, कछुवा साप लाग्छ, अलाउ लगाउँछौँ, विभिन्न प्रकारका हामीले तरिका गर्छौँ मत्सरबाट बच्नको लागि। यी बाहिरका मत्सरको कुरा हो। यहाँ निर्मत्सराणां सता, मत्सर भनेको मत्सर हुन्छ। बाहिरका मत्सर त यसरी हामीले सुरक्षित हुन सक्छौँ बाहिरका मत्सरबाट, तर जो भित्रका मत्सर छ, भित्रका मत्सर भनेका काम, क्रोध, मद, लोभ, ईर्ष्या, द्वेष, दम्भ, पाखण्ड, अस्मिता, अहंकार, यी सबै दुर्गुण। दुर्गुण भनेको भित्रका मत्सर। यी भित्रका मत्सर मार्दछ भागवत। निर्मत्सराणां सता, यो निर्मत्सरहरूको शास्त्र, यो मत्सरहरूको शास्त्र। जसले मत्सर मारिसके, बाहिर गएर भित्रका मत्सर, अथवा जसले मत्सर मारिसके उनीहरूले अंगीकार गरेको, उनीहरूले स्वीकार गरेको, उनीहरूले अध्ययन गरेको, उनीहरूले अध्यापन गरेको, उनीहरूले आफ्नो जीवनमा उतारेको शास्त्र हो, अथवा जसले यसको श्रवण गर्छ उसका मत्सरहरू मर्छन्, मत्सरहरू मर्छन्। भित्रका मत्सरहरू मर्छन्। आसक्तिहरू, वासनाहरू, कामनाहरू, चाहनाहरू निर्मत्सराणां सता वेद्यं वास्तवमत्र वस्तु शिवदं। शिवदं, शिवम माने कल्याण, कल्याण देने वाला हो शिवदं। तापत्रयोन्मूलनम, तीन प्रकार के तापहरू को उन्मूलन करने वाला शास्त्र। श्रीमद् भागवत शास्त्र, शास्त्र में विविध चर्चा करने प्रत्येक श्लोक को चर्चा करा छोटा सेकंड श्लोक के बारे में चर्चा करते हैं। निगम कल्पतरुगलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। हजुरलाई आप खाने इच्छा है। आप आजकल उस महीना में आप कहीं पाउनुहुन्छ भने कोही स्टोरमा राखेको, कोही फ्रिजमा राखेको, कहीं विशेष व्यवस्था गरेर राखेको भए पाइला, विशेष ठाउँमा चाहिँ। तर अहिले भर्खरै रोगबाट आप तोडेर खान्छु भन्नुभयो भने आपको रोगमा जानुभयो भने आप भेटाउनु। अब हजुरलाई आप खाने साह्रै इच्छा लाग्यो, खानै पर्ने भयो। अब के गर्नुहुन्छ हजुरले? रोगको छायामा जानुभयो, अब आप त छैन। अब हजुरले के सोच्नुभयो भन्दा अब आप छैन, त्यसैले आपको स्वाद लिनको लागि म आपका ही पालहरू खान्छु, आपका हाँगाहरू चबाउँछु, आपको जरामै चबाउँछु दाँतले भन्नुभयो भने के हुन्छ? स्वाद आउँदैन, तितो लाग्छ, दाँत पनि भाँचिन सक्छ, तितो पनि हुन्छ, जेउरो पनि च्यातिन सक्छ, तर पनि आपको स्वाद आउँदैन। आपको स्वाद लिनको लागि आफै खानुपर्छ। आपको रोग खाएर आपको स्वाद आउँदैन। त्यस्तै प्रकारले वेद भनेको के हो त? निगम भनेको वेद, वेद भनेको आपको रूप हो। आचार्यजीहरूले, विद्वानहरूले बुझ्नुहुन्छ यो कुरा। गणान्त्वा गणपतिं हवामहे, प्रियारन्त्वा प्रियपतिं हवामहे, दीनान्त्वा दीपतिं हवामहे, वसुमहाभजानि गर्भधमादमराशकृतं सहस्रशीर्षः पुरुषः सहस्राक्षः सहस्रपात् सबूति। आदि मंत्र
તે બુજ્યું કે આ તો રોગ એમાં સ્વાદ છે ના ભાગો કેવો તો તે રોગવાળો ફલે ફળ आपको फल बने भागो तर कस्तो फल आपको फलमा बाहिरको बोक्रा पनि हुन्छ भित्रको गुठली पनि हुन्छ तर यो फलमा भित्रको गुठली पनि छैन बाहिरको बोक्रा पनि छैन आमा बोक्रा र गुठली भयो भने त के हुन्छ त्यो त जुस हुन्छ त्यो जुस भएपछि मैले जुस खाइदैन जुस त पिइन्छ पिबत त भागवतम रसमालय निगम फल तरल गलितम फलम पाकेको फल लत्त भएको फल तर यो फल सुखमुखावृतम द्रव संयुतम सुगाले जुठो गरेको फल अति मिठो हुन्छ या त धेरै मिठो फललाई उसले चिन्छ मिठो फललाई उसले जुठो गर्छ होला अथवा उसको चुचमा के विशेषता हुन्छ त्यो फल जुठो गरे भने मिठो हुन्छ होला दुईटा मध्ये एउटा चाहिँ हुन सक्छ या त मिठै फललाई उसले चिन्ने सामर्थ्य राख्छ होला या त उसको चुचमा के विशेषता हुन्छ सुगाले जुठो गरेको फल मिठो हुन्छ भन्ने प्रचलन छ खान्छ सुगाले जुन फल जुठो गर्छ त्यो मिठो हुन्छ त्यो सुगाले जुठो गरेका अम्बाहरू मिठो छ भन्छ त्यो पनि भागवत पनि सुगाले जुठो गरेको फल सुगा भनेको सुखदेव रूपी सुगाले जुठो गरिसकेको फल त्यो जुस हो पिबत भागवतम रसमालय मोहरौ रसिका भूरिभावका मोहरौ रसिका भूरिभावका धरतीमा रहने भावुक भक्तहरूको लागि वैष्णवहरूको धर्म पनि भनिएको छ कहीँ यो चर्चा गरिएको छ र भागवतका कथाहरू आरम्भ गर्नुभन्दा पहिले 6वटा प्रश्न गरिएका छन् श्रेय के हो श्रेयलाई अर्को सरल भाषामा कल्याण भनिन्छ कल्याण भनेको के हो अथवा श्रेय भनेको के हो र श्रेय कसरी प्राप्त गर्न सकिन्छ अवतार के हो कति अवतार छ अवतार भनेको के हो र अवतार कति छ 4वटा प्रश्न भयो धर्म कसको शरणमा गयो जब भगवान जानुभयो भगवान कहाँ जानुभयो र भगवान गइसकेपछि धर्मको रक्षा कसले गर्यो अथवा धर्म कसको शरणमा यी 6वटा प्रश्नको सम्पूर्ण उत्तर श्रीमद् भागवत मान्छेको कल्याण केमा छ श्रेय केमा छ ठुल्ठुला बिल्डिङ बनाउनु मान्छेको पुरुषार्थ हो श्रेय हो कल्याण धेरै ठुलो पोस्टमा पुग्नु शक्तिशाली हुनु धनाढ्य हुनु धेरै ठुलो विद्वान हुनु धेरै प्रसिद्ध हुनु धेरै रूपवान रूपवती हुनु यो श्रेय हो मनुष्य जीवनको के हो त मनुष्य जीवनको श्रेय भनेर भन्दा कृष्ण भक्ति परम श्रेय कृष्ण भक्ति परम श्रेय धर्म संस्कृत पुंसां विश्वक्षे कथा सूया नोत्पादे निरति श्रवणे भक्तिव यहाँ भनिएको छ तीर्थ गर्नुहोस् व्रत गर्नुहोस् तपस्या गर्नुहोस् खूब दान गर्नुहोस् खूब जप गर्नुहोस् खूब सन्ध्यावन्दन गर्नुहोस् खूब पूजा गर्नुहोस् खूब कर्मकाण्ड गर्नुहोस् खूब हवन गर्नुहोस् तर यी सबैको फल के हो कृष्ण प्राप्ति परम श्रेय धर्म संस्कृता पुंसां विश्वक्षे कथा सूया नोत्पादे निरति श्रवणे यी सबै श्रम यदि कृष्ण को भक्ति प्राप्त भएन भने यी सबै श्रम व्यर्थका परिश्रम हो तीर्थ जान पनि परिश्रम हो हवन गर्नु पनि परिश्रम हो वेद पढ्नु पनि परिश्रम हो दान गर्नु पनि परिश्रम हो व्यय हो यी सबैको सार के हो त यी सबैको उद्देश्य पनि के हो त कृष्ण भक्ति धर्म संस्कृत पुंसा हेर्नुहोस् सबै गङ्गाजीमा मिल्छ सबै नदीहरू यमुना पुरानी यमुनाको आकार पनि ठुलो जल पनि धेरै आयुमा पनि पुरानी यमुना गङ्गाजीमा मिल्छ कर्णाली गङ्गाजीमा मिल्छ गण्डकी गङ्गाजीमा मिल्छ सरेली गङ्गाजीमा मिल्छ कोशी गङ्गाजीमा मिल्छ संसारका सारा नदीहरू सबै गङ्गाजीमा मिल्छन् गङ्गा सागरमा जान्छन् गङ्गा
गंगा किन भन्छ सबैले? कर्णाली भने पनि हुन्थ्यो, महाकाली भने पनि हुन्थ्यो, यमुना भने पनि हुन्थ्यो, गण्डकी भने पनि हुन्थ्यो, गंगा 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 किन भन्छ? किनभने गंगा भनेको भक्ति हो। जब यी कर्मकाण्डहरू, यी साधनहरू, यी साधनाहरू सबै भक्तिमा मिल्छन्, फेरि भक्ति मात्र रहन्छ, साधनाहरू कुनै सिद्ध हुँदैन। अथवा यदि कृष्ण भक्ति मिलेन भने जति साधना गर्नुहोस्, जति परिश्रम गर्नुहोस्, धर्म सनुष्ठित पुंसा विश्वक्सेन तथा सूया, यहाँ कथा भनेको छ, कहीँ कृष्ण भक्ति पनि भनेको छ। धर्म सनुष्ठित पुंसा विश्वक्सेन तथा सूया दत्ताय गतिः श्रम एव एव। श्री कृष्ण को भक्ति मिलेन भने परिश्रम मात्र। कति बेला कथा चलिरहेको छ, होइन म त गंगा स्नान गर्न जान्छु भनेर पनि भन्छ। गंगा स्नान गर्न हिँड्छ, आफ्नै माइन्ड हुन्छ मान्छेको, होइन, आफ्नै प्रकारको सोच हुन्छ, आफ्नै प्रकारको विचार हुन्छ। तर यहाँ यस्तो भनिएको छ, यहाँ कथा भनिएको छ, सबैको साथ कृष्ण कथामा रति हो। किनभने महादेवले त्यही गर्नुहुन्छ, सुखदेवले त्यही कथा सुन्नुभयो, परीक्षितले यही कथा सुन्नुभयो। त्यो कथाको नशा पनि अरू नशा जस्तै हो। अरू नशा लाग्छ, छोड्छ, तर यो नशा लाग्यो भने छोड्दैन। यसले गुरु अस्त पनि भन्दैन, शुभ अस्त पनि भन्दैन, यसले कुनै पक्ष भन्दैन, कुनै दिन भन्दैन, कुनै बार भन्दैन। त्यो नशा हो, त्यो प्यास हो। तर यसको प्यास त्यति छिटै लाग्दैन, लाग्यो भने छोड्दैन। यो परीक्षितको नशा हो, यो महादेवको नशा हो। कथामा छ, धर्म कथामा हजुरको भागवत पनि चतुर्थ स्कन्धमा चर्चा आएको छ। महादेवले पूर्णिमाका नशाको चर्चा आएको छ। कथा नशा धर्म सनुष्ठित पुंसा विश्वक्सेन तथा सूयः नोत्पादेन गतिः श्रम एव एव। अथवा अरू सबै साधन भनेका व्यर्थका परिश्रम हुन्। यदि कृष्णको भक्ति प्राप्ति भएन, कृष्णको कथामा रति भएन भने, कृष्णको कथामा प्रेम भएन भने, कृष्णको भक्ति भएन भने सबै साधनहरू, सबै हाम्रा साधनाहरू, अनुष्ठानहरू, उपासनाहरू, हाम्रा कर्मकाण्डहरू सबै व्यर्थ हुन्। किनभने गङ्गाजीमा मिलिसकेपछि सबै व्यर्थ हुन्छ। अथवा यी सबैको उद्देश्य पनि श्री कृष्णको भक्ति प्राप्त गर्नु। पतिव्रता पत्नीले पातिव्रत्य धर्ममा रहन्छ भने गोपिनीहरूले भनेका छन् रासलीलाको चर्चामा भगवान श्री कृष्णलाई, यी सबै पतिव्रता पत्नीहरूले पतिको पनि सम्मान गरे, पतिको पूजा गरे, पतिको भक्ति गरे भने त्यसको सार के हो त? मेरो भक्ति हो भन्नुभएको छ भगवान श्री कृष्ण। भक्ति त्यसको सार। पुत्रले माता पिताको भक्ति गर्यो, माता पिताको पूजा गर्यो, माता पिताको सम्मान गर्यो भने त्यो पुत्रको पनि सार भनेको, त्यो मातृ पितृ भक्तिको सार भनेको कृष्ण भक्ति, कृष्ण प्रेम हो, अथवा कृष्ण प्रसन्न हो, भगवानलाई प्रसन्न हो। लौकिक जगत में तो अलि अप्ठ्यारो लाग्ला, तर आध्यात्मिक जगत अलि भित्र पसेर कुरा गर्ने भने धेरै कथाहरू, यस्ता कथाहरू नै आउने छन्। भोलि पर्सि कथाहरू छन्। माता पिता, पुत्र पुत्री, नाता गोता, रिस्ताहरू त हजुरको 100 वर्ष पहिले कोही पनि थिएन, 100 वर्षपछि कोही पनि रहने छैन। कति हाम्रा माता भए, कति हाम्रा पिता भए, कति हाम्रा पुत्र भए, कति हाम्रा सन्तान भए, कति हाम्रा सन्तति भए। सबैको सार भनेको भगवान श्री कृष्णको भक्ति, धर्म सनुष्ठित पुंसा, माता पिता भक्ति, भ्रातृ भक्ति, पुत्री को कन्यादान गर्छ। कन्यादान महादान भनेको छ। दान शब्दलाई चाहिँ अर्कै अर्थमा लगाएर कन्यादान एउटा टेलिभिजनमा चर्चा पनि आएको थियो। मलाई दान नगर्नुहोस् पिता भनेर एउटी छोरीले भनेकी छिन् भागमा, म दान गर्ने म वस्तु होइन। दान शब्दको अर्थ नबुझेर, दान शब्दको गरिमा गौरवलाई कन्यादान यदि पिताले गर्छ भने पनि भगवान प्रसन्न हुनुहुन्छ। अथवा सबै सम्पूर्ण शास्त्रहरूको सार, सम्पूर्ण साधनाहरूको सार, सम्पूर्ण उपासनाहरूको सार, सम्पूर्ण कर्मकाण्डहरूको सार कृष्ण भक्ति। नराणां छिन्न पापानां कृष्ण भक्ति प्रदायते, जन्मांतर संश्लेषु तपोज्ञान समाधि, नराणां छिन्न पापानां कृष्ण भक्ति प्रदायते। अनंत जन्म का संपूर्ण पाप पुण्यहरू नाश भयो भने, अनंत जन्म का पुण्यहरू उदय भयो भने बल्ल मिल्ने
चिजको नाम हो कृष्ण भक्ति प्रदायते, कृष्ण पुराण त्यसैले सम्पूर्ण शास्त्रअनुसार कृष्ण भक्ति परम श्रेय। श्रीमद् भागवत रचना कसरी भएको चर्चा आएको छ। देवर्षि नारद पूर्व जन्ममा उहाँको नाम थियो रामदास। उहाँ गर्भमा हुँदै उहाँको पिताको देहान्त भइसकेको थियो। उहाँ जन्मिसकेपछि माताले पालन पोषण गर्नुभयो, हुर्काउनुभयो। माताले अरूको घरमा गएर साफ सफाई गर्ने काम, गृहदासीको रूपमा घर घरमा काम गर्नुहुन्थ्यो। देवर्षि नारद गर्दै गए। एक ब्राह्मणको घरमा यी देवीको सेवा गर्ने गर्थे। चतुर्मासाको समय आयो, 4 महिनासम्म हामी यही अनुष्ठान गर्नेछौँ, यही साधना गर्नेछौँ, चतुर्मासा पारायण यही गर्नेछौँ भनेर केही साधु सन्तहरू आउनुभयो। साधु सन्तहरू 4 महिनासम्म ती ब्राह्मणको घरमा बस्नुभयो। देवर्षि नारदले सम्मान गर्थे, उनीहरूको सेवा गर्थे, पूजाको तयारी गर्थे, उनीहरूले खाएका बर्तनहरू साफ गर्थे, टपरीहरू खान्थे, जो बचेको खान्थे, साधु सन्तहरू खान्थे। उनको बुद्धिमा पनि परिवर्तन भयो। साधु सन्त चतुर्मासा पारायण गरेर जान लागे। देवर्षि नारद हजुरसँग म पनि जान्छु, म यहाँ बस्न सक्दिनँ। हजुरको अहिले हामी अछाम जिल्लामा कथा गर्न गएका थियौँ। एउटा सानो 1.5-2 वर्षको बच्चा गुरुहरूसँगै जान्छ भनेर गाडीमा बस्यो, स्वामीजीले मसँगै बसेका थियौँ। त्यो उत्रिँदै हजुर 2-3 किलोमिटर माथि लगेर हजुरको माथि जबरजस्ती हुँदा हुँदै त्यसलाई म आउँदिनँ अब भन्छ। 1.5 वर्षको बच्चा म जान्छु आउँदिनँ भन्छ। कहीँ त्यस्तो हुन्छ। आमाले सँगै लिएर भनेको आमा नै आमा चाहिँदैन, हजुरहरूसँग बस्नु भन्छ। त्यस्तो हुन्छ। अनि देवर्षि नारद साधु सन्तसँग जान लागे। तर साधु सन्तले सम्झाए तिमी आमाको सहारा तिमी मात्र छौ। देवर्षि नारद रामदास तिमी फर्कियो, तिम्रो आमाको सहारा अरू कोही छैन। तिमी आमा हुँदासम्म तिमी आमासँग बस, किनभने माताको सेवा गर्नु पनि भगवानको भक्ति हो। तिमी फर्कियो भनेर सम्झाए। र ती दयालु ऋषिहरूले देवर्षि नारदको भक्ति निष्ठा देखेर एउटा मन्त्र दिए, वासुदेव गायत्री। यसो गुनगुनाउँ हामीले। नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। तो रामदासले साधुहरूसँग यो मन्त्र प्राप्त गरे। यो मन्त्र रामदासले जप गरे नित्य निरन्तर। एक दिन गाई गोरु जाँदाखेरि आमाले सर्पलाई रस्सी सम्झिन्, सर्पलाई टेकिन्, सर्पदंश भयो, आमाको मृत्यु भयो। आमा मरिसकेपछि आमाको अन्त्येष्टि गरेर देवर्षि नारद यत्र तत्र भ्रमण गर्न लाग्नुभयो। भ्रमण गर्दा यो मन्त्र जप गर्नुभयो। चित्रकेतु राजाको चरित्रमा भनिएको छ यो मन्त्र जसले 13 करोड जप गर्छ अहिले पनि आकाशमा उड्ने सिद्धको गति प्राप्त गर्न सक्छ, सिद्धहरूको दर्शन गर्न सक्छ। 13 करोड जप गर्यो। देवर्षि नारदले 13 करोड भन्दा पनि अधिक गर्नुभयो। त्यति बेला महाप्रलय भयो। सम्पूर्ण ब्रह्माण्डहरू चराचर सृष्टिहरू जलरूप जलमा डुबे, जलमग्न भए। देवर्षि नारद भन्नुहुन्छ म कहाँ हराएको थाहा छैन। यो कथा भगवान वेदव्यासले सुनाउँदै हुनुहुन्छ। वेदव्यासलाई चिन्ता भएको छ, नैराश्य आएको छ। म किन निराश छु, मलाई किन चिन्ता लागिरहेको छ, मलाई केही पनि थाहा छैन। कहिलेकाहीँ सब कुछ ठिक हुँदा हुँदै पनि नैराश्य आउँछ, अनुमान। किन म अशान्त छु, किन मेरो हृदयमा निराश्य फैलिएको छ, मेरो अनुहार किन मलिन भएको छ,
अजून तर भगवान पराशर के पुत्र भगवान पराशर शक्ति के पुत्र हुनुहुन्छ शक्ति वशिष्ठ को पुत्र हुनुहुन्छ वशिष्ठ ब्रह्मा को पुत्र हुनुहुन्छ ब्रह्मा नारायण को पुत्र हुनुहुन्छ अजून वंश परंपरा पनि जगतको छ हजुरले 17 पुराणको रचना गरिसक्नु भएको छ उपनिषदको रचना गर्नु भएको छ 1 लाख श्लोक भएको महाभारतको रचना गर्नु भएको छ तर पनि हजुरलाई शान्ति किन छैन हजुरलाई थाहा छैन हजुरले राजनीति शास्त्रको रूपमा अथवा इतिहासको रूपमा महाभारत रचना गर्नुभयो इतिहासकै रूपमा पुराणकै रूपमा आफ्नो व्यक्तित्व झल्काउनको लागि 17 पुराण रचना गर्नुभयो तर भगवान श्री कृष्णका रसिला रसिला लीला हजुरले आफ्नो श्री कृष्ण भक्तिको उद्देश्य राखेर कुनै पनि रचना गर्नुभएको छ जबसम्म हजुरले श्री कृष्ण भक्तिको उद्देश्य राखेर श्री कृष्णका बाल लीलाहरूको रचना गर्नु जति ठुलो गायककार भए पनि जति ठुलो कवि भए पनि जबसम्म श्री कृष्णको गुणगान गाउँदैन त्यो असली कवि बन्न सक्दैन असली गायककार बन्न सक्दैन त्यसैले हजुर श्री कृष्णको चरित्र गायन गर्नुहोस् श्री कृष्णको भक्तिको लागि गर्नुहोस् नामको लागि होइन प्रतिष्ठाको लागि होइन पैसाको लागि होइन सम्पत्तिको लागि होइन श्री कृष्णको भक्तिको लागि हजुरले एउटा ग्रन्थको रचना गर्नुहोस् हजुर त पराशर भगवानको पुत्र हो म त दासी पुत्र थिएँ कृष्ण भक्तिको महिमा जान्नुहोस् म प्राचीन कालमा दासी पुत्र थिएँ पूर्व जन्ममा मेरो नाम रामदास थियो ती दयालु साधुहरूका यी चार यो चतुर्व्यूह स्वरूप वासुदेव गायत्री मन्त्रको प्रभावले महाप्रलयपछि अर्को सृष्टि आरम्भ भयो अर्को सृष्टिमा म देवर्षि नारद भएर जन्म लिएँ म देवर्षि नारद बने कृष्ण भक्ति प्रभाव रामदासलाई देवर्षि बनाने वाला रत्नाकरलाई वाल्मीकि बनाने वाला राम रत्नाकरलाई वाल्मीकि बनाने वाला राम महामूर्ख कालिदासलाई महाकवि कालिदास बनाने वाला राम क्लीन नाम क्लीन मंत्र रामदासलाई देवर्षि नारद बनाने वाला त्यो कृष्णको भक्ति कृष्णको मन्त्रको महिमा हजुरले जान्नुहोस् त पराशरको पुत्र हो म त दासी पुत्र पो थिएँ तब देवर्षि नारदले भगवान वेदव्यासलाई चतुश्लोकी 4 श्लोक भागवत दिनुभएको छ देवर्षि नारदले ब्रह्माजीबाट प्राप्त गर्नुभयो ब्रह्माजीले भगवान नारायणबाट प्राप्त गर्नुभएको थियो यी 4 श्लोक भागवत देवर्षि नारदले भगवान वेदव्यासलाई दिनुभएको छ यो चर्चा अर्को प्रसङ्गमा छ श्लोकहरू अर्को प्रसङ्गमा भोलि गुणगान छ मसँग आज राति काल भन्ने आउन सक्छ र भगवान वेदव्यासमा बस्नुभयो ब्रह्मज्ञान सरस्वत्याम आश्रमोपस्थिते तटे साम्यप्रासहिते प्रोक्तं ऋषीणां सत्रवर्धनः तस्मिन् स्वाश्रमे व्यासो भगवतीषण्डमण्डितः आश्रमोपस्थित्य प्रणिदत्यौ मनः स्वयम् भगवान श्री कृष्ण को ध्यान रखता है श्री कृष्ण का अनंत लीला है भगवान वेदव्यास जी को हृदय पटल में स्थापित हुए समय आए आँखा खोल्नुहुन्छ कापीको हातमा लिनुहुन्छ लेख्न लाग्नुहुन्छ बुढो भइसक्नु भएको छ आँखाले साथ दिएर तब गणेश जी आउनुहुन्छ भगवान गणेश जी आउनुहुन्छ गणेशजीले वेदव्यासले किन बोलाउनु भनेर सोध्नुहुन्छ मेरो हृदयमा भगवानका अनेक लीलाहरू भएका छन् लेख्ने कृपा गरिदिनुहोस् भन्दा गणेशजी भन्नुहुन्छ हजुर वेदमा रोप्नु भयो भने मैले लेखेर दिन्छु भगवान वेदव्यासले भन्नुहुन्छ म पनि रोप्नेवाला छु वेदव्यासले भन्नुहुन्छ गणेशजी लेख्नुहुन्छ 4 श्लोकको व्याख्या गरेर 18,000 श्लोक 335 अध्याय 12 स्कन्द युक्त श्रीमद् भागवत
कथा हुन्छ। अब भोलि महाभारतको चरित्रबाट हामी अरू कथाहरूको आरम्भ गर्नेछौँ र हजुरहरूसँग भागवत सम्बन्धित केही प्रश्नहरू केही जिज्ञासाहरू जागृत हुन्छन् भने हजुरहरू लेखेर व्यासपीठमा दिन पनि सक्नुहुनेछ। यो मेरो निवेदन रहनेछ हजुरहरूलाई। सकेसम्म गुरु कृपाले जति आउँछ श्रवण गर्ने प्रयास गर्नेछौँ र यहाँ